हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। सूचना तथा संचार प्रविधि गोष्ठी 2007 क्यानबेरीले विशेष गरेर सूचना तथा संचार प्रविधि सम्बन्धी जानकारीमूलक गोष्ठीको लागि हामीले आयोजना गरेको छौँ र त्यसको लागि अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम आइटी कन्फरेन्स 2007 उद्घाटन समारोहको सभापतित्व ग्रहण गरिदिन हुनको लागि कन्फरेन्स एसोसिएसन अफ नेपाल भेरीका अध्यक्ष श्री सूर्य प्रकाश श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो एकदम व्यस्त टाइमको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुभएका प्रमुख अतिथि श्री नरेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो केन्द्रबाट पाल्नुभएको विशेष अतिथि हाम्रो क्याम्प केन्द्रीय अध्यक्ष श्री विप्लव मान श्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा केन्द्रीय क्याम्प महासचिव श्री राजन राज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सूचना तथा संचार प्रविधि गोष्ठी 2007 संयोजक इर्सा दयापाल अन्सारीज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु। कार्यक्रम अगाडि बढाउनु भन्दा सभापतिज्यूको अनुमति चाहन्छु। सर्वप्रथम सूचना तथा संचार प्रविधि गोष्ठी आइटी कन्फरेन्स 2007 मा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आइटी कन्फरेन्स 2007 संयोजक इसाद अहमद अन्सारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो गोष्ठी गर्न लागेकोमा हामी धेरै गर्वान्वित महसुस गर्दै तपाईँहरू सम्पूर्ण सामग्रीहरूलाई म हृदयदेखि क्यान भेरीको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट पनि स्वागत अभिवादन चढाउँछु। आज पहिलोपटक हामी यो आइटी कन्फरेन्स यहाँ अर्गनाइज गर्दैछौँ र एउटा लक्ष्य के छ भने यो आइटी कन्फरेन्सले एउटा सानो सुरुवात भए तापनि भोलिको दिनमा हामी यही नेपालगञ्जबाट आइटीको फिल्डमा एउटा जायन्ट हाम्रो अचिभमेन्ट हुनेछ भने आशा लिएको छौँ र हाम्रो टपिकहरूलाई बुझेर विभिन्न टपिकहरूलाई अन्डरस्ट्यान्ड गरेर हाम्रो हामीसँग कन्भिन्स भएर हाम्रो आइटी कन्फरेन्समा पार्टिसिपेट गरिदिनु भएकोमा किनकि उहाँहरू बिना यो आइटी कन्फरेन्स नै असम्भव हुने थियो होला र मलाई आशा छ जुन आशा लिएर तपाईँहरू यो कन्फरेन्समा भाग लिइराख्नु भएको छ भने त्यो आशालाई हाम्रो केन्द्रबाट आउनुभएका स्पिकरहरूले तपाईँहरूको आशालाई बिल्कुलै पुरा गर्नुहुनेछ र हामीले आज यो आइटी कन्फरेन्समा जे जति हामी गेन गर्छौँ त्यसलाई भोलिको दिनमा गएर हामीले आफ्नो डेली लाइफमा पनि त्यसलाई उतार्नेछौँ र एक चिज अरू पनि आजको यो सुरुवातबाट म के भन्न चाहन्छु भने तपाईँहरूलाई आजभन्दा करिब 10 वर्ष अगाडि नेपालगञ्जमै एकजना यस्तै गोष्ठीमा एकजना स्पिकरले भनेको थिए नेपालगञ्ज भनेको डेडम्यान्स सिटी हो भनेर तर म आज यो कन्फरेन्सको माध्यमबाट उहाँलाई फेरि यो कुरा रिपिट गर्न चाहन्छु नेपालगञ्ज डेडम्यान्स सिटी होइन। हामीले अब यहाँबाट आइडीको सुरुवात गरिसकेछौँ र आउने दिनमा हामी नेपालगञ्जमै आइटी कलेज आइटी पार्क आइटी इन्स्टिट्युसनहरू यस्ता आइटी युनिभर्सिटीहरू यस्तै थुप्रै कुराहरूको हामी चाहिँ अगाडि लक्ष्य दिएर अगाडि बढ्नेछौँ र तपाईँहरू सबैजनाको सहयोग भयो भने अवश्य पनि हामीले त्यसलाई अचिव गर्न सक्नेछौँ। यहाँको बेलामा पनि तपाईँहरूले आफ्नो छुट्टीहरूलाई पनि यताउता मिलाएर हाम्रो सेड्युल अनुसार आइदिनु भएकोमा भएको फेरि पनि धन्यवाद अन्त स्वागत तपाईँहरूलाई अभिवादन धन्यवाद आफ्नो दुई शब्द स्वागत शब्द यहीँ इन गर्छु। धन्यवाद त्यो बेलामा त्यहाँका साथीहरूलाई मैले भेटेर
आज यहाँ को ज्ञान भेड़ी का सदस्य अपेक्ष प्रयास आज ये आईटी कंग्रेस को रैगेशन प्रोग्राम में मैं इसी प्रोग्राम असाध्य प्रभावी हम लोग डेमोस्ट्रेशन भी कसरी करने देखा हमें स्टेज में गए कि डेमोस्ट्रेशन भी यहाँ ते पड़ी हमें यहाँ 100 डलर लैपटप जो ओएलपीसी वर्ल्ड लैपटप पर चाइल्ड मेरे सानों साथी मैं सानों कंप्यूटर 100 डलर में पाने सानों कंप्यूटर जिसको बारे में प्रयास जिसको यहाँ लाइव डेमो भी कसरी काम करता जिसके बारे में के भाई क्या तो हम यहाँ दिखाऊँ ते पड़े हमें ई बिजनेस को जो आज मैं ट्रेंड चल रहा है लेटेस्ट में कसरी ई कमर्स करने ई कमर्स को ट्रेन जो के पच्ची होता कसरी कर सकता के पड़ी हमें आज के जमा में जो इन्फर्मेशन सिक्योरिटी को भयंकर इंपोर्टेंट हैकिंग करने माइनस आने आदि इत्यादि इन्फर्मेशन सिक्योरिटी मैनेजमेंट कसरी करने भाई कुछ जिसके बारे में आज हम कर पांचवटा सेशन में हम बीच में एक्चुअली आधा घंटा को टी ब्रेक होने तस्ते कर अब मंतव्य के क्रम में अगर बढ़ना चाहूँ मंत्रव्य क्रम में आपको दुई स्तर व्यक्त कर दिन होना को लगी हम केन्द्रीय अध्यक्ष श्री डेलोमा सिंहजी आदि मदद कर सीओ महोदय और क्या देवी का साथी क्या काठमंड पालन भाग मेरा सहकर्मी रू आज को कन्फ्रेन्स को पार्टिसिपेन्ट को रूप में आने भाग सब साथी यो दिन तीन चार दिन को दौरान में यही स्नेह होटल में बस्ने क्रम में वा इन्फोटेक अगड़ी बढ़ाने क्रम में साथीहरुसँग सेयर कर हमी यो पश्चिम तीर को मैं पर्यटन नेपाल में कहीं छेन यहाँ अवसर भी छेन हमी चाहिँ यो दोस्रो तहको नागरिक जस्तो चाहिँ एउटा हीनता भयो हैन एउटा चाहिँ हामी के पनि गर्न सक्दैनौँ यहाँ यस्तै हो भन्ने चाहिँ जुन एकदम नकारात्मक नेगेटिभ थिङ्किङ अझ भनौँ पेसिमिस्टिक वे अफ एप्रोचलाई चाहिँ मैले देखेँ हैन हामी क्यानमा चाहिँ जहिले पनि के भन्छौँ भने क्यान डु एटिट्युड ल्याउनुपर्छ किनभनेदेखि आइफोनमा चाहिँ उसले के गर्यो भने सिम लक गर्ने र चाहिँ तपाईँको चाहिँ प्रोभाइडरलाई चाहिँ स्ट्रिमलाइन गर्ने चाहिँ चिज राखेको रहेछ आइफोनमा होइन त्यो केटा 14 वर्षको केटाले चाहिँ अहिले विश्वव्यापी रूपमा यसरी लान सक्यो बिल गेट्स चाहिँ तपाईँहरूले सुन्नुभयो होला 19 वर्षको केटा बेलामा माइक्रोसफ्ट सुरु गरेको ऊ आइबिएमलाई चाहिँ भेट्न आइबिएम कम्पनीको मान्छेहरूलाई भेट्न न्युयोर्क आउँदाखेरि रिसिभ गर्ने मान्छे सुद्धा थिएन त्यही मान्छे हो 19 वर्षको केटा हो जो अहिले विश्वको सबैभन्दा धनी छ तपाईँहरूले सबै भातिया नाम सुन्नुभयो hotmail.com त सबैले नै सुन्नुभयो होला होइन सबै भातिया 25 वर्षको उमेरमा जब स्ट्यानफोर्ड युनिभर्सिटीबाट पास आउट भएर आयो र उसले के सोच्यो भने इमेल फर अल भन्ने चाहिँ कन्सेप्टमा जाउँ न त र उसले सुरु गर्दाखेरि 3 लाख डलरको कम्पनी थियो भेन्चर क्यापिटलिस्टहरूसँग चाहिँ उसले दुईचोटि साफा खोलेर त्यो प्रोजेक्ट उसले खोलेको 7 महिनामा उसले माइक्रोसफ्टलाई बेच्यो जम्मा जम्मी उसको चाहिँ मूल्य भनेको $3 मिलियन थियो $3 मिलियन 30 लाख डलर तर उसले बेच्यो $400 मिलियनमा माइक्रोसफ्टलाई होइन सारो सुबिर भाटिया भनेको भारतीय मूलको के भन्छ अमेरिकन हो तपाईँहरूले भन्नु होला यो त सबै मधेसी यो त विदेशी यिनीहरूले गर्नु सक्छन् नेपालीले गर्नु सक्दैन भन्ने होइन एउटा क्यानामा बस्ने चाहिँ एउटा नेपाली आदित्य झा
उसले आफ्नो अस्लस भन्ने कम्पनी साउन्ड माइक्रो सिस्टमलाई चाहिँ $100 मिलियनमा बेच्यो। दुईजना चाहिँ उसको के भन्छ अरबियन साथीहरू थियो होइन, हरेकको हातमा $33 मिलियन पर्यो, एउटा नेपालीको हातमा पनि $33 मिलियन। यो होइन कि हामीले गर्न सक्दैनौँ भन्ने होइन, र हामी गर्न सक्छौँ भन्ने चाहिँ एउटा बेसिक स्किमलाई चाहिँ जगाउँ। एक्चुली के भयो भनेदेखि बम्बेमा चाहिँ तपाईँहरूले बाताको त नाम सुन्नु भयो होला होइन, बाता जुत्ता, बाता भनेको ब्रिटिस कम्पनी हो। उसले एकजना मान्छेलाई पठायो इन्डियामा जाऊ र यहाँ चाहिँ फिजिबिलिटी छ कि छैन भनेर चाहिँ पठायो। त्यो मान्छेले चाहिँ इन्डियामा आयो, बम्बईमा थियो त्यति बेला गेटवे, यहाँ आइसकेपछि त हेर्छन् मान्छेहरू सबै जुत्तै छैन होइन, जुत्ता बेच्न आयो त जुत्ता लाउने चलाउने छैन। अब लाउने चाहिँ दुई चारजना त्यो बाजेहरू बाहुनहरू होइन, पण्डित पन्दाले पनि त्यो खरौ लाउँथ्यो त्यति बेला। यो 1917 कथा हो है, र उसले टेलेक्स पठायो यो ठाउँ त यस्तो रहेछ, यहाँ त फिजिबिलिटी छैन, अनि त्यो फर्क्यो। त्यो फर्किसकेपछि अनि 3 वर्ष पछाडि फेरि अर्को एकजना केटा पठायो, 3 वर्ष पछाडि आइसकेपछि ऊ जब चाहिँ त्यो गेट अफ गेटवे अफ इन्डिया भनेर बम्बेमा छ नि त्यहाँ ओर्लियो, ऊ त यस्तो दङ्ग पऱ्यो कि पहिलो कामै के गर्यो भने ऊ टेलेक्स अफिसमा गएर वाउ यो त गजब कथा रहेछ, कसैको खुट्टामा जुत्तै छैन, हाम्रो लागि त सबै मार्केट हो। हेर्नुहोस् न यो दृष्टिकोण धन्यवाद।
यस कार्यक्रमका प्रथम अतिथि थियो केन्द्रबाट पाउनुहुने केन्द्रीय अध्यक्षज्यू महासचिवज्यू यस कार्यक्रमका सेक्रेटरी थियो हाम्रो निमन्त्रणा स्वीकार गरेर पाउनुहुने अन्य गण्यमान्य व्यक्तित्वज्यूहरू हाम्रा काठमाडौँमा पाउनु भनेको पहिलो ठुल्ठुलो विकास र त्यो सूचनाहरूलाई आफूमा मात्र नराखी अरूलाई सेयर गर्नुपर्छ केही कुरोहरूको लागि एउटा यो कन्फरेन्स हामीले आयोजना गरेका छौँ यो मेरो 12-13 वर्षको एउटा उद्देश्य पनि थियो जब मेरो 12-13 वर्ष यो फिल्डमा लागेको समय भएको छ विभाग काहीँ न काहीँ खट्नु भएको छ त्यसकै फलस्वरूप यो कन्फरेन्स प्लस इन्फोटेकको आयोजना हामी गर्न सकेका छौँ मध्यपश्चिमाञ्चल क्षेत्र मध्य विकास क्षेत्रमा यो काम गर्नलाई हाम्रा केन्द्रबाट सहयोग गर्नुहुने सम्पूर्ण केन्द्रीय पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूले यस सेसनमा आइसिटी सम्बन्धी विभिन्न 5 कुराहरू यहाँ उल्लेख छ ती कुराहरू बुझ्नुहुनेछ र बुझ्न सकेको कुराहरूलाई तपाईँले स्पष्ट रूपमा क्वेसनार गर्नुहुनेछ र हाम्रा स्पिकर साथीहरूले महानुभावहरूले ती कुराहरू बुझाउने प्रयत्न गर्ने गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र यस आइटी कन्फरेन्सका साथै यो इन्फोटेक सफल पार्नमा सहयोग गर्नुहुने हाम्रा गभर्मेन्ट निकाय अफिसियल सपोर्टहरू स्पोन्सरहरू को स्पोन्सरहरूलाई म धन्यवाद दिन चाहन्छु संस्था सञ्चालन गर्नुहुन र यो उद्घाटन समारोह समाप्त भएको घोषणा गर्दै म बिदा हुन्छु धन्यवाद त्यसमध्ये 12 वर्ष चाहिँ मैले इन्डियामा काम गरेँ र मेरो मैले इन्डियाबाटै गरेँ त्यहाँ पढ्दै पढ्दै त्यही काम पाएँ त्यही काम गरेँ अनि अहिले आएर बर्खाएर काम गरेका छु र आएर मेरो यो प्रेजेन्टेसनको मेन कुरा के भनेदेखि मैले यो चाहिँ भन्नुभयो त्यसको डिजिटल विभाग चाहिँ के भएको ठाउँमा डिजिटल इम्प्रुभ भएको ठाउँ र नभएको ठाउँ के गर्नुहुन्छ कसरी लिएर चाहिँ त्यो ग्याप भाइ हामीले ब्रिज गर्न सक्छौँ भन्ने कुरा मेरो डिजिटल भन्नाले तपाईँहरूले त्यसलाई बुझ्नुहुन्छ भनेदेखि धेरै फोनलाई ल्यापटपलाई डिजिटल सिनेमा चल्ने इक्विपमेन्टहरू के हो तपाईँहरूले साइनहरू पढ्दैन तपाईँहरूले ह्यान्ड त्यो किसिमको किताब पाउनुहुन्छ यसको सबैजनाको प्रेजेन्टेसनको एउटा किताब हामी त्यसको अलावा पनि वेबसाइटमा पनि राखिन्छ वेबसाइट पनि किताब पहिला अलिकति म तपाईँलाई डिभाइडको बारेमा बताउँछु यो फोटो हेरेपछि तपाईँहरूले अलिकति डिभाइड भन्ने कुरा बुझ्नुभयो होला पहिला जोडिने अनि पछि फेरि यस्तो पनि मिल्दा मिल्दै पनि छुट्टिन्छ मिल्न खोजेर फेरि आउँछ अनि त्यो अहिले पनि फोटोले पनि तपाईँहरूलाई बुझाएँ कि डिभाइड कस्तो हुन्छ तर सारमा पहिला जोड्यो पछि अब म अलिकति तपाईँहरूलाई डिभाइडमा यो कस्तो हुन्छ भन्ने कुरा यसको
रिलेसनको हिसाबमा म एउटा श्रीमान श्रीमतीको एक्जाम्पल पनि दिन्छु। त्यो नभए पनि नहुने हो र डिभाइड पनि भइरहन्छ, अहिले पनि नहुने हो र डिभाइड पनि भइरहन्छ। मैले तपाईँलाई के देखाएर पनि यस्तो सामान कस्तो तपाईँले डिजिटल डिभाइड बुझ्नुहुन्छ भनेर। अब यो कस्तो हुन्छ हामीले हेरौँ कि पहिलाको जमानामा के थियो, आजको जमानामा के छ, भोलि के हुन्छ। श्रीमानको अन्डरमा बस्नु, एउटा श्रीमानको धेरै श्रीमतीले हुन्थ्यो, उसले डोमिनेट गर्न लाग्थ्यो। तर आजका श्रीमतीहरू कस्ता छन् त, नफर्काइकन भएन डिभाइडै छ भने चाहिँ अब भोलिको कस्तो हुन्छ त। अब हामीले डिभाइड भन्ने कुरा बुझिसकेपछि अब हामी वाट इज डिजिटल डिभाइड, यो त हामीले डिफ्रेन्ट एक्जाम्पलबाट डिभाइड गर्ने हेरिसकेपछि अब हामी डिजिटल डिभाइड गर्छौँ। डिजिटल डिभाइड भनेको के भनेको, कुनै पनि एउटा कारण बिना कुनै जेनरल रेस तपाईँको जियोग्राफी इकोनोमिकली फिजिकल एबिलिटीको आधारमा जब त्यहाँ जेनरल कहीँ छ कहीँ छैन भन्ने कुरा जब आउँछ भने त्यसलाई हामी के भन्छौँ, डिजिटल डिभाइडहरू भन्छौँ। जस्तो अब नेपालमा जसले काठमाडौँको इक्जाम्पल गर्नुहुन्छ भने काठमाडौँ र नेपालको धेरै डिजिटल डिभाइड छ। नेपालगञ्जको जुम्लाको बिचमा रहेछ भने त्यो पनि डिजिटल डिभाइड छ। जुम्लाको सडकको काम गर्दा पनि त्यसको अर्को एउटा त्यहाँनिर गाउँमा रहेछ भने त्यहाँ पनि डिजिटल डिभाइड छ। त्यस्तो हामीले चाहिँ त्यो डिजिटल डिभाइड चाहिँ कुनै पक्षबाट भएको होइन, कसरी जानी जाने गर्छ भनेर गरिरहेको छ। त्यहाँ भएका पूर्वाधारहरू, त्यहाँ भएको अभ्यावेशहरू आदिले गर्ने कुराहरूलाई डिजिटल डिभाइड गर्छौँ। कोही मान्छे अहिलेसम्म पनि बन्जोर चलाएर खाइरहेको छ भने कोही मान्छे किबोर्ड चलाएर खाइरहेको छ, त्यो के हो भन्दाखेरि त्यो पनि डिजिटल डिभाइड हो। कोही कोहीजना जो 24 घन्टामा चाहिँ 8 घन्टा 9 घन्टा चाहिँ किबोर्ड चलाउँछन्, कोही मान्छे 12 घन्टासम्म पनि कोइलर चलाउँछन्। के के पाउने भन्दा एउटा टेलिफोनमा डिभाइड हुन्छ, गाउँमा कहीँ लाइन छ, टेलिफोन कनेक्सन छ, कहीँ छैन, त्यो केवल त्यहाँ डिजिटल डिभाइड हो। अब मोबाइल तपाईँको लिएर हिँड्यो यहाँ नेपालगञ्जबाट काठमाडौँमा फोन मोबाइल गर्नु पऱ्यो भने कनेक्सनै भएर आउँछ। अब अलिकति पढाउनु मोबाइल लिएर त्यसले टावर टिक्दैन, यहाँबाट 100 किलोमिटरको दुरीमा भएको कुनै गाउँमा जाँदा फोन छैन, पाहाडमा कति ठाउँमा फोनको सुविधाहरू छैन, कहीँ धेरै सुविधाहरू छ फोनको, कहीँ फोनै छैन, डिभाइड हुन्थ्यो। कसैसँग छ सक्छ चलाउँछ, कसैसँग छैन उहाँ आफ्नो गाउँमा जान्छ, यो नै डिजिटल डिभाइड। अब पहिला पहिला डिजिटल डिभाइड हुनाले हामीले के खोजिरहन्छौँ भने चाहिँ कुनै काम मान्छेसँग कम्प्युटर छुट्टि छैन, कम्प्युटर एक्सेस छैन, कम्प्युटर भएको ठाउँ र कम्प्युटर नभएको ठाउँ भन्यो भने हामी के भन्यो भने पेट्रोल ट्याङ्क लोड गरेर लिएर गएर अनि जेनेरेटर लिएर गएर पुऱ्यायो, पुरा खर्च भयो। पहिला मेरो त्यो एक्सेस पनि छैन नि, किनकि त्यो त सधैँ गरेर सक्ने कुराहरू आयो, त्यसलाई एफोर्ड गर्न सक्छ कि सक्दैन, त्यो इन्टरनेटको लागि चाहिने कस्ट हामी तिर्न सक्छ कि सक्दैन, जसले तिर्न इक्विप भएको र नट इक्विप भएको ठाउँको लागि बिचमा तपाईँलाई ब्रिज बनाउनु पऱ्यो, दुवैतिरबाट कोसिस गर्नु पऱ्यो। नभएकोले पनि सिक्योरिटी जानुपऱ्यो, लिन्छ जानु पऱ्यो, अब भएकोले पनि त्यहाँ आफ्नो नभएको कुराहरू सेयर गरेर जानु पऱ्यो। एकजनाको आफ्नो नलेज गर्दै हिँड्यो भने यहाँ मैले यहाँ इन्फर्मेसन सेयर गर्यो मैले सेयरमा गरेर सेयर लिनु पनि जानु पऱ्यो, मैले मैले आएर खालि बुझ्न मैले भागण गरेर गरेँ कि काम हुन्छ, अनि तपाईँले यहाँ पैसा यहाँबाट हेर्नु कसरी यो चाहिँ गरिदिन्छ, गरौँ त यो गर्नुपर्छ भन्ने हामीले बुझ्यौँ भनेर कसरी गर्छ गर्ने तरिकाहरूमा। अब सबै इन्कमको लागि उसको उमेर सबै छोडेर
Institute of Engineering, Electronics and Electrical Engineering, which is a standard one also.
इक्विपमेंट नेटवर्किंग को स्टैंड कसरी बनाउनु स्टैंड किन बनाउनु ल लाइक तपाईले बनाउनु भनेको भोलि मैले गएर मेरो नेटवर्कसँग कम्पेयर गर्नुस् हैन पुरा गर्न सक्छु राइट अ वायरलेस किन चाहियो भने त्यो लामो दूरीमा प्रयोग गर्न सकिन्छ लामो दूरी भए त्यो भने स्याटेलाइटहरुको स्याटेलाइट पनि अलमोस्ट अराउन्ड 600 किलोमिटर्स अप फ्रम द नियर स्याटेलाइट अलमोस्ट अराउन्ड 600 किलोमिटर्स फ्रम द अर्थ सर्फेस आइ एम सॉरी अर्थ सर्फेस हैन जियो सैटेलाइट मोबाइल को लाइन यूज करसैटेलाइट इज अलमोस्ट 600 किलोमीटर्स नियरेस्ट अलग कम बैंडविड्थ अब अलग कम बैंडविड्थ होता है वायरलेस को शुरू होता है एकदम सिंपल जैसे वर्तमान में एक्जाम तब सब मोबाइल फोन बहुत पॉपुलर होता है मोबाइल फोन में तब हो वायरलेस को माध्यम होते हैं तब ब्लूटूथ मार्के करो लिंक मेसेज तक ट्रांसफर कर देना मोबाइल पनि वायरलेस टेक्नोलोजीको एउटा पार्ट हो तर म यहाँ कुरा गर्न लागिरहेको होला हाम्रो वायरलेस डेटा कम्युनिकेसनको लागि जबकि हामीले मोबाइल अनि इन्फ्रारेड डेटा कम्युनिकेसन भन्दा पनि भोइस कम्युनिकेसन युज गरेर मोबाइलको लागि भोइस कम्युनिकेसन मैनेज को लाइसेंस लिखा फ्रिक्वेन्सी स्पेसिफाई कर मैं कुछ फ्रिक्वेन्सी कम्युनिकेट करने मेरे नेटवर्क को त्यो फ्रिक्वेन्सीलाई लाइसेन्स लिनुपर्छ तर इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार दुईवटा फ्रिक्वेन्सी छ जुन चाहिँ फ्री जसले पनि युज गर्न पाउँछ तपाईँले त्यसको लागि लाइसेन्स लिनुहुनु पर्दैन जस्तो अब मैले यो फ्रिक्वेन्सी 2.4 GHz जस्तै 2.4 र 5 GHz 5 GHz र पनि 5.7 GHz हाम्रो फ्रीमा पर्छ र अनि 5.2 भन्ने छ अर्को त्यो पनि युएसकोमा चाहिँ त्यो फ्री हो फ्री फ्रिक्वेन्सी हो त्यो जसले पनि युज गर्न पाउने तर हाम्रो कन्ट्रीहरूमा चाहिँ त्यो होइन हाम्रो कन्ट्रीमा चाहिँ 2.4 र 5.7 2.4 र 5.7 2.5.8 त्यो फ्रिक्वेन्सी रेन्जको सामानहरू चाहिँ मार्केटमा जति पनि किन्न पाइन्छ जस्तो मैले अहिले ल्यापटप किन्नुभयो भने त्यो ल्यापटपमा अलरेडी बिल्ड इन तपाईँको वायरलेस कनेक्सन वायरलेस आउँछ त्यो चाहिँ एज एस इक्वल टु 2.4 र 5.5 GHz अथवा 5.7 GHz हुन्छ राइट यो सेकेन्ड वानको बुझेन सर यो अधिकतम ब्यान्डविड्थ भने यसमा चाहिँ ब्यान्डविड्थ भनेको कस्तो हो भन्दाखेरि एउटा टर्म हुन्छ ब्यान्डविड्थ भन्ने त्यसले त्यसले चाहिँ के स्पेसिफाई गर्छ भन्दाखेरि तपाईँले एकचोटिमा कति डेटा ट्रान्सफर गर्न सक्नुहुन्छ बाटो भनौँ न एउटा बाटोको लेन एउटा लेन जस्तै हाम्रो लेनमा कतिवटा गाडी कुद्न सक्छ एकचोटिमा दुईवटा होइन तर ठुल्ठुलो त्यो बाटो के हो सानो भयो हो त्यसलाई हामी टेक्निकल टर्ममा भन्दाखेरि हामीले नेटवर्कमा जस्तै तपाईँ र म कनेक्टेड छौँ होइन तपाईँले मैले कुनै फायर तपाईँको छ ट्रान्सफर गर्नु पऱ्यो हामीलाई त्यो कुनै बाटो छ भनिन्थ्यो भने एउटा हावा भए पनि एउटा बाटो त लिन्छ उसले त्यो बाटो कत्रो ठुलो छ त भन्ने कुरा ब्यान्डविड्थ भनेको चाहिँ होइन त्यो बाटो कत्रो ठुलो छ त अब मैले एक मिनटमा अब किलोबाइट्स मेगाबाइट्स हुने हुन्छ होइन एक मिनटमा तपाईँको 1 GB डाउनलोड गर्न सक्यो भने धेरै ठुलो भयो त्यो भनेको भनौँ तपाईँको 1 सेकेन्डमा भने झन् 1000 मिनिमम नर्मल एभरेजमा तपाईँ जहाँ पनि जानु भयो 1000 बिट्स एक मिनटमा 1 सेकेन्डमा ट्रान्सफर हुन्छ बिट्स पर सेकेन्ड एमबिपिएस हुन्छ होइन अब केबिपिएस हुन्छ त मैले आइसिस्टम गएर मलाई इन्टरनेट चाहियो भन्नु हो भने मेरो अफिसमा अथवा मलाई इन्टरनेट चाहियो भन्नु हो भने उसले के भन्छ तपाईँलाई कति केबिपिएसको चाहियो भन्नु किन अब अहिले हामी केबिपिएसमै छौँ भोलि अलिक ठुलो ठुलो सिटीहरूमा गयो भने कति जिबिपिएस चाहियो भन्छ कति एमबिपिएस चाहियो भन्छ बाटोमा आफ्नो अब यो कुरा गर्दाखेरि एउटा चाहिँ यतातिर चाहिँ ल्यान्ड भन्छौँ हामी लोकल एरिया नेटवर्क हुन्छ होइन ल्यान्ड भनेको चाहिँ हाम्रो नर्मली तारले गरिने होइन लोकल एरिया नेटवर्क हो ल्यान्ड वायरलेस ल्यान्ड भनेको चाहिँ हामी तार नगरेको भयो भने त्यो दुईवटा डिफ्रेन्स साधारण तिनवटा डिफ्रेन्सहरू मैले यहाँ लिस्ट गरेको छु त्यसको माध्यम चाहिँ तार हुन्छ होइन तर यसको माध्यम चाहिँ हावा हुन्छ वायरलेसमा कमनली वायरलेसमा तपाईँ हामीले यो युज गर्ने वायरलेसमा चाहिँ 11-54 MBPSसम्म हुन्छ तर जुन तपाईँको ठुलो ठुलो अरू वायरलेस सिस्टमहरू होला त्यहाँको 300-500 अलमोस्ट 1 GBPSमा जान्छ त्यो इक्विपमेन्टको ऊ हेरेर नर्मली हामी
हामीले जुन युज गर्छौँ नर्मली हामीले हामीले ल्यापटपमा हाम्रो उसमा के छ भने यो 11 देखि 14 हुन्छ होइन यसमा यो अब यो लाइसेन्स नचाहिने फ्रिक्वेन्सीहरू हो अब यो लाइसेन्स नचाहिने फ्रिक्वेन्सीहरूमा तपाईँको मैले देख्नु भएको छ यसलाई चाहिँ मैले नेपालीमा लेख्न सकिनँ होइन नेपालीमा लेखेको छ अलिकति कन्फ्युजन नै हुन्थ्यो त्यो चाहिँ म्याटर हो कस्तो म्याटर हो त भन्दाखेरि जस्तै मेरो कम्प्युटर र यो कम्प्युटर र त्यो कम्प्युटर वायरलेसबाट कनेक्टेड छ त्यो चाहिँ तब मतलब यो कुराहरू भनिदिएर त्यसपछि त्यो चाहिँ 2.4 5.1 GHz यो एफएसएस डिएसएस ओएफडिएम ओएफडिएम भन्छ नि तिनीहरू चाहिँ माध्यम हो कस्तो माध्यम हो त भन्दाखेरि मेरो कम्प्युटर यो कम्प्युटर कनेक्टेड छ अब मैले हेभन आएर हेभन फोन गऱ्यो मेरो कम्प्युटरमा बाहिर जान्छ हावामा जान्छ के चेन्ज गर्नु पऱ्यो त्यो त फ्रिक्वेन्सी भएर हावामा जाने हो यो हावा त्यहाँ जान्छ फेरि त्यहाँ गइसकेपछि के हुन्छ त्यो कम्प्युटरलाई चिन्नु पऱ्यो फेरि यो बराबर आएको भनेर होइन त्यहाँ हावामा उसले लिएर तपाईँको उसले चिन्नु पऱ्यो त्यो हावाबाट के भन्नु फ्रिक्वेन्सी आयो फ्रिक्वेन्सीलाई उसले लियो त्यो फ्रिक्वेन्सीलाई फेरि उसले कन्भर्ट गरेर डेटामा कन्भर्ट गरेर मलाई फाइल देखाउनु पऱ्यो हो त्यो माध्यम चाहिँ हामी यो हावामा त्यो हावा कसरी पठाउने त भन्ने माध्यमहरू हो यिनीहरू चाहिँ पुरानो पुरानो माध्यमहरू हो माथिको चाहिँ यो एफएफएस डिएसएस भन्ने अनि यो तलको ओएफडिएम भन्नेमा चाहिँ अलिक धेरै ब्यान्डविड्थहरू गर्दाखेरि चाहिँ हामी ओएफडिएम युज गर्छौँ इक्विपमेन्ट धेरै ब्यान्डविड्थ र टाढासम्म जानको लागि ओएफडिएम त्यो चाहिँ एन्कोडिङ मेथड्स हुन्छ होइन एन्कोड गर्ने कसरी गर्ने त भन्दाखेरि यो मेथड्सहरू युज हुन्छ यो चाहिँ भन्दाखेरि चाहिँ उहाँलाई थ्योरीहरू हो होइन त्यो सडन म्याथमेटिकल क्यालकुलेसन फलो गरेर गर्ने कुराहरू हो प्रयोगमा के त भन्दाखेरि अब मान्छे मान्छेमा कुरा गर्न हामी मोबाइलमा कुरा गरिरहेको छौँ सिम्पल नेटवर्क हामीलाई वायरलेस भनेको थाहा नै छैन तर एभ्रीवन इज क्यारिङ मोबाइल इज पकेट होइन हामी सबैसँग मोबाइल छ हामी सबै नेटवर्कमा कनेक्टेड छौँ कसरी वायरलेस जुन 29 होइन जुन 29 थियो होइन जुन 29 हुन्छ अब यो क्लाइन्ट एक्सेस पोइन्ट भनेर यसको तर यो चाहिँ विदेश जाँदाखेरि सपिङ मल रेस्टुरेन्ट्स जहाँ गए पनि ल्यापटप खोलेर हेऱ्यो भने तपाईँले गएर मान्छेहरू ठाउँ भइहाल्छ अनि अर्को यो चाहिँ तपाईँको यो तल देखिएको चाहिँ यो चाहिँ तपाईँको ठुलो डेस्कटपहरूमा हाल्नको लागि जस्तै हामीले मोडेम हाल्छौँ नि सानो मोडेम हाल्छौँ है मलाई डेस्कटपबाट वायरलेस इनेबल गराउनु पऱ्यो डेस्कटप कम्प्युटरमा माइन्ड वायरलेस हुँदैन ल्यापटपहरू मजाले डेस्कटपमा गर्नु पऱ्यो भने अनि यो डिभाइस चाहिँ युएस